काठमाडौँ क्षेत्र नम्बर 7 पुगेकै छ। त्यसमा धेरै कुराहरू पहिले अगाडि आइसकेका छन्। अब कोही मानिसहरू हैन स्वतन्त्र उठ्छु भन्छन्, कसैले भ्रम फैलाउँछन्, यता अहिले चाहिँ यो के हुँदाखेरि धमिलो पानी हुँदा चाहिँ माछा मार्न प्रयत्न गर्छन्, तर त्यो चाहिँ टुङ्गिएकै अवस्था छ। र मुख्य त के हो भने गठबन्धन हुनु नै ठुलो कुरा हुन्न, मुख्य कुरा चाहिँ जनताका उम्मेदवारको रूपमा जान सकिन्छ कि सकिँदैन, जनतासँग नौ र मासु जस्तो मिलेर जान सकिन्छ कि सकिँदैन, उहाँहरूको एस्पिरेसन पुरा हुन सकिन्छ कि सकिँदैन भन्ने हो। चुनाव भनेको चाहिँ जितेर मात्रै हुन्न, जितिसकेपछि जनताको जनमनमा चाहिँ रहन सक्नुपर्छ। त्यसैले अहिलेको सन्दर्भमा म सँगसँगै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै मेरो क्याम्पेनमा अहिले अगाडि बढिसकेकै अवस्था छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब यो त वास्तवमा चाहिँ आलङ्कारिक राष्ट्रपतिले आलङ्कारिक ढङ्गले नै काम गर्ने होइन, संवैधानिक राष्ट्रपतिले संवैधानिक ढङ्गले नै व्यवस्था गर्ने हो। र नेपालमा अहिले के छ त भन्दाखेरि यो सङ्घीय संसदको दुवै सदनले पारित गरेर पठाएपछि एकपटकसम्म फर्काउन पाउने र त्यसबारे पुनर्विचार गर्नका लागि पठाउन सक्ने जुन व्यवस्था छ, त्यति हदसम्म राष्ट्रपतिको कदमलाई सबैले स्वीकार्न सकिन्छ। तर दोस्रो पटक गइसकेपछि अनिवार्य रूपमा त्यो त्यसलाई चाहिँ लालमोड लगाउनु पर्ने व्यवस्थाै छ। फेरि यसमा नयाँ कुरा केही छैन, हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरिको जुन व्यवस्था हो, उहाँले चाहिँ जुन अध्यादेश पठाउनु भएको हो त्यसमा चाहिँ रहेको, जस्तो उदाहरणका लागि नेपालमा जन्मेका जसको आमा बाबु दुवै नेपाली छन् उसका सन्तानहरूले नागरिकता पाउने, यो कुनै विवादको विषय हो त? त्यो त कुनै विवादको विषय होइन। अब एनआरएनको सन्दर्भमा पनि संविधानको धारा चाहिँ 11 धारा 14 होइन, धारा 14ले स्पष्टका साथ के व्यवस्था गरेको छ भने राजनीति, आर्थिक र सांस्कृतिक अधिकार पाउने सन्दर्भमा केही नयाँ व्यवस्था होइन, उहाँहरूले चुनावमा भाग लिने, राजनीति गर्ने अधिकारका सन्दर्भमा त्यसले चाहिँ रोकेको छ। तर सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार चाहिँ प्रदान गर्ने र देशलाई चाहिँ समृद्धिको दिशामा लानका लागि एनआरएनको चाहिँ भूमिका महत्त्वपूर्ण रूपमा लिने। नेपालमा रेमिट्यान्स भित्राउने पनि ब्रिटिस गोर्खाहरू थिए होइन, पहिलोपटक भित्राउने। अब अहिले ब्रिटिस गोर्खाहरूको आफ्नो नागरिकताको कुराहरू सेटल भइसकेका छैन, अर्को पाँचै दलले होइन, पाँचै दलले यसको चाहिँ विज्ञप्ति जारी गरेर अगाडि आइसकेका छ। अब घटनाको तत्काल रियाक्सन त मधेसमा पनि भएको छन्, काठमाडौँमा पनि भएको छन्, अन्त पनि भएको छन्। अब कुन स्तरको आन्दोलन गर्ने भन्ने सन्दर्भमा त अहिले हामी पाँच दल बसेर छलफल गरेर अगाडि बढेका छैनौँ। अहिले चाहिँ हामीले त्यसको सन्दर्भ कानुनी र राजनीतिक लडाइँ दुवै लड्ने निर्णय छ, त्यसअनुसार हामी कानुन अनुसार जान्छौँ। अब विभिन्न प्रदेशहरूमा आफ्नो ढङ्गले हुन्छ। फेरि नागरिकताको यो समस्या भनेको पहाडमा पनि धेरै नै छ र पहाड तपाईँहरूले सुनिराख्नु भएकै छ। यो कतिपयको मनमा के हुन्छ, यो मधेसमा मात्रै समस्या छ भन्ने, शेर्पाहरूलाई हिमालमा पनि छ, खसहरूलाई तपाईँको यता डडेलधुरादेखि दार्चुलामा होइन भारतमा त्यहाँ पनि बिहा भएका हुन्छन्, यतापट्टि पूर्वमा राई लिम्बूहरूको पनि तपाईँको दार्जिलिङमा, सिक्किममा बिहा भइरहेछ, अनि सबैको यो देशैको समस्या हो। त्यस फेरि यसमा चाहिँ नभएको कुरालाई चाहिँ भन्नु, यो हुँदै नभएको यो विधेयकमै अगाडि नसारेको कुराको बारेमा चाहिँ बहस हुनु जायज होइन। त्यस अहिले त जे विधेयकमा ल्याइएको छ, मैले दुईवटा कुराहरू भने र त्यसबाहेक पनि अरू केही केही कुराहरू छन्, तर चाहिँ नभएको कुराहरूमा चाहिँ बहस चाहिँ केन्द्रित हुन जानु दुःखद कुरा हो। तपाईँको सूचनाको साथी दैनिकी .com